यात्रा सुनौलो हामी नेपालीको। यस हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई दबाउन कदापि नभुल्नुहोला। मात्र मनोरञ्जनको लागि। जनताको पक्षमा तपाईहरु भएको पक्षमा एकपटक फेरियो नव सम्बन्धवाद विगतको सैन्यले हामी गर्ने कार्यको परिमा आजको उपस्थितिले पक्कै पनि एउटा चुनौती दिनेछ। हाम्रो उत्तरपट्टिको म्युनिसिपल नजिकै आइरहेको छ। तपाईँले सुन्नुभएको हाम्रो पार्टीका कमिटी सदस्य चन्द्रबाई खान भन्ने नेतृत्वमा रहेको यो पश्चिमको जनताको बिचमा आइसकेको छ। एकपटक ताली बजाएर झन्डाबाट उठाएर मानिसलाई स्वागत गर्नको निम्ति अनुरोध गर्दछु। यसपछि हामीले एकपटक नारा लगाउँछौँ। तपाईँ जुलुसमा आएका सबैले मैले नारा लगाउँदैछु, त्यो सँगसँगै तपाईँहरूले एकपटक यो बुटोलमा सुन्दरको पक्षमा, लोकतन्त्रको पक्षमा, संसद बहालीको पक्षमा एकपटक अन्तर हृदयबाट नारा लगाउनेछौँ। जुन नाराको ध्वनिले भोलि प्रवृत्तिलाई वास्तव गर्न सकोस् र म तपाईँको बिचमा नारा लगाउँछु। यो जुलुसमाका र्यालीमाका सम्पूर्ण जनसमुदाय नेता र यहाँ प्रयासका समग्र जनसमुदायले सँगसँगै एकपटक हामी नारा लगाउँदैछौँ। महान शहीदहरू लाज सलाम, महान शहीदहरू लाज सलाम। प्रतिनिधि सभाको संवैधानिक कदम विघटन गर, प्रतिनिधि सभाको संवैधानिक विघटन खारेज कर, प्रतिनिधि सभा सुचारू कर, संसद विघटन गर्न पाइँदैन, निरपुष्टन्त्र चाहिँदैन, संसद विघटन गर्न पाइँदैन, निरपुष्टन्त्र चाहिँदैन। सबैले एकपटक हात माथि लगाएर नारा लाउनुहुनेछ। सबैले माथि हात उठाएर प्रतिगामी संहिता मुर्दाबाद, प्रतिगामी संहिता मुर्दाबाद। संविधानको रक्षा गरौँ, संविधानको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। नेपाल
तपाईँ गएर यता कम गर्नुहोस् यताको पनि कमजोर पनि यता पनि बोल्नु पनि अब संयुक्त हेर्नु त नेपालको सुपारी नेकपा थ्याङ्क यू सो मच थ्याङ्क यू निर्मल हामीलाई दक्षिणपट्टिको साइडबाट हाम्रो आदरणीय कार्यक्रमिक सदस्य आदरणीय घटा बस्छन् र पार्टीका केन्द्रीय सदस्य निकुला खान नेतृत्व गरेको र्याली यहाँ आइसकेको छ उहाँलाई ताली बजाएर सबैको निम्तिमा हामी बधाई गरेका छौँ र हाम्रो प्रतिगमनका विरुद्धमा निरङ्कुशताका विरुद्धमा अब अन्तिम निर्णय प्रणाली गर्नुपर्छ भनेर हामीले सहमति गर्यौं 12 बुधे सहमति भएको थियो मङ्सिर 5 गते यहाँ सभा भयो र मङ्सिर 7 गतेमा हामीले हस्ताक्षर गरेर त्यसलाई साबित गरेका थियौं दुःखको कुरा त्यतिखेर म यहाँ आउँदाखेरि मेरो साथमा भाषण गर्न अरू तयार भएका थिएनन् केपी ओलीजीको त सातो गएको थियो गणतन्त्र विरोधी कुनै पनि कार्यक्रममा सहभागी हुनु भएन प्रतिगमन विरोधी गणतन्त्रको पक्षको कार्यक्रममा सहभागी हुनु भएन राजतन्त्र विरोधी कार्यक्रममा सहभागी हुन चाहनु भएन प्रतिगमनको विरुद्धमा बोल्न चाहनु भएन र उहाँले त्यही बेलामा भन्नुभएको थियो राजा ज्ञानेन्द्रलाई फाल्ने गोरु गाडा चढेर अमेरिका जाने गोरु गाडा चढेर अमेरिका जानेर ज्ञानेन्द्रका विरुद्धमा लडाईँ लड्ने एउटै कुरा भन्नुभएको थियो यो लडाईँ सफल हुन सक्दैन यो सङ्घर्ष सफल हुन सक्दैन भनेर उहाँले त्यो बेलामा भविष्यवाणी गर्नुभएको थियो त्यसरी उहाँको भविष्यवाणी 2062 सालमा असफल भयो 62-63 को आन्दोलनको बेलामा असफल भयो अहिले पनि उहाँको भविष्यवाणी प्रतिसभाको विघटन भइसकेपछि चुनाव हुन्छ भने भविष्यवाणी त्यसरी नै असफल हुने निश्चित छ किनभने केपी ओलीले जनताको भावना बुझ्नु भएको छैन उहाँले नेपाली जनताको भावना बुझ्नु भएको छैन नेपाली जनताको चाहना बुझ्नु भएको छैन समयको प्रवाह बुझ्न सक्नु भएको छैन समयको गति बुझ्न सक्नु भएको छैन उहाँ समयको पछि लत्तारिने मान्छे हो समयलाई अगुवाई गर्न सक्ने त्यो खुबी क्षमता केपी ओलीमा छैन यो सबै कुरा हामीले अनुभवबाट प्राप्त गरेका छौँ
भन्दा ठुलो कुरा अरू कुनै कुरा हुन सक्दैन। केपी ओलीले कहिले पनि कुनै आन्दोलनको अगुवाई गर्नुभएको छैन, न्यायपूर्ण आन्दोलनको अगुवाई गर्नुभएको छैन। जहिले पनि पछाडि बसेर कुरो काट्ने उहाँको बानी छ। जहिले पनि उहाँ पछाडि बसेर अरूको बदखुवाई गर्ने उहाँको स्वभाव छ। बदखुवाई मात्रै गर्ने, अनुचित टीका टिप्पणी मात्रै गर्ने, अरूको खुट्टा मात्रै तान्ने। त्यसो हुनाले उहाँले भन्ने गर्नुहुन्छ मेरो खुट्टा तान्यो, खुट्टा मात्रै सम्झिनुहुन्छ उहाँ। हामी उहाँको हात समातेर अगाडि बढाउन चाहन्छौँ। उहाँ थचक्क बस्नुहुन्छ, अगाडि बढ्नै चाहनुहुन्न। उहाँलाई हामी भन्छौँ कि अहिले राम्रो काम गर्नुहोस् न कुरा कम गर्नुहोस्। यो धेरै बोल्नुहुन्छ तपाईँ, काम थोरै गर्ने, खालि बक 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 बोली मात्रै राख्ने। हामी के भन्ने भन्दाखेरि काम परिणाम देखाएर सबैको मन जिताऊ, धम्की दिएर हुँदैन। उहाँलाई रिस उठ्यो, पत्रकारलाई गाली गरेको छ। रिस उठ्यो 94 वर्षका ती पुराना सम्मानित वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भट्टराई भण्डारीलाई अत्यन्तै तल्लो दर्जामा उठेर गाली गरेका छ। उहाँलाई रिस उठ्यो, नागरिक समाजका अभियन्ताहरूलाई अपमान गरेका छ। उहाँलाई रिस उठ्यो, आफ्नै मन्त्रीलाई पनि गाली गरेका छ। उहाँले के गाली गर्नुभयो त्यो सबै म तपाईँलाई सुनाउन चाहन्न। त्यो सबै सुनाउने समय पनि छैन, किनभने समय थोरै छ र हामीले तुरुन्तै काठमाडौँ फर्किनु पर्नेछ। त्यसो भए उहाँले के भन्नुभयो ती सबै कुराको बारेमा म फेरि यहाँ पेश गर्न चाहन्न, नभए एक भारी फेरि सब मसँग छ। उहाँले कहाँ के बोल्नु भएको छ, के भन्दै उहाँ हिँडिरहनु भएको छ। यी सबैको बारेमा चर्चा गर्ने हो भने 1000 जिउरा भएका शेषनागले पनि सक्दैन। राम्रो कुरा भए त हुन्थ्यो, अगतिला कुरा मात्रै बोल्न जाने छ केपी ओलीजी। अगतिला कुरा मात्रै, उहाँलाई कुनै पनि राम्रो कुरा मन पर्दैन। उहाँलाई खालि आफ्नो प्रशंसा मनपर्छ। अब उखान टुक्का त धेरै भन्नुला फेरि मैले आइलाग्ला, तर केही मलाई डर छैन। केपी ओलीले जहिले पनि अगाडि बढ्ने कुराको विरोध गर्नु भएको छ। हुन त के तपाईँ भन्नु जस्तो पनि लाग्छ, राम्रो कुरा गरे पनि सम्मानको भावना जान्छ। तर पनि म कसैलाई अपमान गर्न चाहदैन, किनभने हामी यो समाजमा राम्रो संस्कार बसाल्न चाहन्छौँ। त्यसमा केपी ओलीजी राम्रो संस्कारको उदाहरण बन्नका लागि सबैसँग सिक्दा बेस हुन्छ। उनका प्रवृत्तिले गर्दाखेरि मान्छे वाक्क भइसकेका छन्। उहाँको साथमा लाग्ने मानिसहरू आज मात्रै भेट भएको थियो। कोहीले कसरी तल लगाउने हो, कमेन्ट तपाईँले मात्रै सक्नुहुन्छ भन्दै थियो। तपाईँले मात्रै सक्नुहुन्छ तल लगाउन। 9 महाधिवेशनमा अलिक त 15-20 भोटको फरकले मात्रै तिनी जितेका हुन्, त्यो पनि जालझेल गरेर जितेका हुन्। साँच्चै भन्ने हो भने जितेका होइनन्, जाली तरिका अपनाएका हुन्। तै पनि मैले मान्दिएको। अनि के भन्छन् भने उनले माधव नेपाल अनि महाधिवेशनमा हारेपछि अनि अध्यक्ष बन्न आए। उनी कहाँबाट आए? 440 जना सदस्यले सिफारिस प्रस्ताव गर्ने मान्छे मै हो, अध्यक्षमा प्रस्ताव गर्ने मान्छे मै हो, प्रधानमन्त्रीमा प्रस्ताव गर्ने मान्छे मै हो। अलिकसा पनि लाज लाग्दैन? 2 शब्द भन्दिए हुन्थ्यो नि, त्यतिखेर माधव नेपालजीले मेरो प्रस्ताव गरेकै हो। म गणतन्त्र विरोधी मान्छेलाई उप प्रधानमन्त्री बनाइदिएकै हो। 2063 सालको जनक्रान्ति पछि केन्द्रीय कमिटीमा सबैले विरोध गर्दा गर्दै पनि उहाँले एक्लै बनाइदिनु प्रधानमन्त्री भएर
बनाइदिएकै हो, एक शब्द वहाँ बोल्ने बानी उहाँको छैन। उहाँले मन्त्रीहरूको कति हुर्मत लिनुभयो उहाँलाई सोध्नुहोस्। पार्टीभित्र उहाँले कति सताउनु भयो कमल प्रचण्डलाई हामीलाई सोध्नुहोस्। फेरि यस्तै पेश गर्न सक्दछ। उहाँहरूलाई घोष पेच गर्ने कुरामा रमाउने मान्छे हो, घोष पेच गर्ने कुरामा रमाउने मानिस हो। त्यसैले हामी भन्छौँ राम्रो संस्कार व्यवहार देखाउनुहोस्। तपाईले राम्रो संस्कार व्यवहार देखाउनु भएन। तपाईका दृष्टिकोणमा निकै ठुला दोषहरू छन्। तपाईमा मैमत्तको प्रवृत्ति हावी भएको छ। मै सबैभन्दा ठुलो शक्तिशाली, मनै पार्टी हो एक्लो, मनै राज्य हो यो देशको भन्ने प्रवृत्ति हावी छ। यसलाई भन्छ निरङ्कुश प्रवृत्ति, तानाशाही प्रवृत्ति, सर्वसत्तावादी प्रवृत्ति। यस्ता प्रवृत्ति भएका मानिस वास्तवमा भन्ने हो भने सम्मानका पात्र हुन सक्दैनन्। किनभने जो इतिहासको विकासको बाधक हुन्छ, इतिहासको विकासमा अवरोधको रूपमा देखा पर्दछ, त्यसलाई इतिहासले हुत्याएर फालिदिन्छ। केपी ओलीलाई इतिहासले हुत्याउने क्रमको सुरुवात भइसक्यो। निर्वाचन आयोगले अस्ति गरेको निर्णय तपाईले सुन्नु भएको छ। निर्णय के गर्यो भने हामीले नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना केन्द्रीय सदस्यलाई मात्रै चिन्छौँ, अरूलाई चिन्दैनौँ। त्यो 556 को, त्यो 1501 को, 1179 को लिस्ट हामीलाई स्वीकार छैन भनेपछि अब केपी ओलीको पार्टीमा सदस्य पाउँछु कि भनेर जान खोज्ने मान्छेहरू बिचराहरूको बेहाल भएको छ। म भन्दिनँ उहाँलाई केही अपमान गर्न चाहन्न, अरू साथीहरूलाई पनि म केही भन्न चाहन्न। किनभने मञ्चमा बस्दा बस्दै एकजना कमरेडले आएर भन्नुभयो, कमरेड केपी ओलीको बारेमा त बोल्नु होला, उहाँको पछि पछि लाग्ने मान्छेको बारेमा नराम्रो कुरा नभनिदिनुहोस् है। उनीहरूले फर्केर आउने त फेरि यही घरमै हो, फर्केर आउने यही घरमै हो। त्यसैले उनीहरूको बारेमा मिठै कुरा भनिदिनुहोस्। त्यो म भन्न चाहन्छु। तपाईँले मूल पार्टीबाट कता कता हराउनु भएको छ, बाटोमा अलमलिनु भएको छ, केपी ओलीको जाल जेलमा पर्नु भएको छ। खुरुक्क आउनुहोस्, बाटो सच्याउनुहोस्। तपाईँलाई स्वागत छ। यो मूल पार्टीले तपाईँलाई स्वागत गर्न चाहन्छ। निर्वाचन आयोगले बताइसक्यो 441 को बहुमत जोसँग छ। मूल पार्टी त्यही छ, त्यसैले मूल पार्टी यही छ। जुन मूल पार्टीलाई अहिले पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक मूल पार्टीको झन्डै 70% केन्द्रीय कमिटीका सदस्यहरूले महाअध्यक्षमा निर्वाचित गरेका छन्। त्यही पार्टी नै मूल पार्टी हो। केपी ओलीलाई हामीले पार्टीको अध्यक्ष पदबाट निकालेका छौँ। अब सदस्यबाट पनि हामी स्पष्टीकरण सोधेर निकाल्ने अन्तिम बिन्दुमा पुगिसकेका छौँ। जुन मान्छेले पार्टीको निर्णय मान्दैन, जुन मान्छेले पार्टीको निर्देशन मान्दैन, जुन मान्छे अनुशासनको अधीनमा बस्न चाहँदैन, पार्टीमा छलफल गर्न चाहँदैन, पार्टीको बैठकमा पनि आउन चाहँदैन। उहाँले पार्टीको बैठक भन्यो भने काउछो हुन्छ, काउछो बोल्छ। उहाँले बैठकमा गइसकेपछि छलफल हुन्छ, बहस हुन्छ, तर्क वितर्क हुन्छ, आलोचना हुन्छ, गुनासो पोखिन्छ, काम बेठिक भयो भन्ने कुरामा कुराहरू आउँछन्। ती सबै कुरालाई सुन्न सक्नुपर्छ। कम्युनिस्टहरूमा धैर्यता हुन्छ, सहिष्णुता हुन्छ, सबैको कुरा सुन्ने आँट पनि हुन्छ, साहस पनि हुन्छ र सही गरेको छ भने प्रश्न पार्ने हो, बेठिक भएको छ भने स्वीकार गर्ने हो, गल्तीलाई स्वीकार गरेर सच्याएर फेरि अगाडि बढ्ने हो। हामीले सिकेको मार्क्सवाद, हामीले सिकेको कम्युनिस्ट संस्कार भनेको यही हो र हामी यही सिकाउन चाहन्छौँ तपाईँहरूलाई। त्यसो हुनाले म त्यो दिनलाई सम्झिन चाहन्छौँ। त्यही मङ्सिर 5
गतेका दिनमा त्यो विशाल सभा भएको थियो यहाँ ज्ञानेन्द्रका विरुद्धमा र मैले घोषणा गरेका थिएँ अब ज्ञानेन्द्रका विरुद्धमा यो बुटवलबाट एउटा सुनामी सृष्टि भएको छ। ज्ञानेन्द्रको तानाशाहीलाई यही सुनामीले बगाएर लानेछ, समाप्त पारिछाड्नेछ र त्यसको सुरुवात तपाईहरूले गर्नुभएको थियो। तत्कालीन लुम्बिनी अञ्चल त्यति बेलाको मूल केन्द्र, अहिले पनि एउटा महत्त्वपूर्ण केन्द्र भएको यो लुम्बिनीको बुटवल र सिङ्गो वरिपरिका सबै क्रान्तिकारी जनसमुदायलाई त्यतिखेर खेल्नु भएको भूमिकालाई स्मरण गर्दै म फेरि पनि क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। अहिले हामी सही ठाउँमा छौँ, सही अवधारमा छौँ। हामी पदको निम्ति मरिहत्ते गर्नेहरू होइनौँ। हाम्रो व्यक्तिगत विरोध केपी ओलीसँग छैन। हाम्रो चिन्ता आन्दोलनसँग छ। हाम्रो चिन्ता जनताको समस्या पीडा वेदनासँग छ। हाम्रो चिन्ता सुशासन कसरी कायम गर्ने भन्ने कुरासँग छ। दलितहरूको माथि भइरहेका भेदभावलाई कसरी अन्त गर्न सकिन्छ, सुकुम्बासीको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, यी हाम्रा मिडियाका साथीहरू जो समाजमा चेतना जगाउन चाहनुहुन्छ, परिवर्तनको सन्देश दिन चाहनुहुन्छ, जनतालाई जागरुक बनाउन चाहनुहुन्छ, उहाँहरूको मर्यादाको रक्षा गर्ने कुरामा चिन्ता छ। हामीलाई चिन्ता छ ती सबै उत्पीडित समुदायहरू, ती सबै गरिब शोषित पीडित जनताहरू, ती सबै बेरोजगार युवाहरू, ती महिला दिदी बहिनी र दाजुभाइहरू, ती सबैको समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा हाम्रो चिन्ता छ। किसानहरूले आफ्नो कृषि उत्पादन राम्ररी गर्न पाउन्, त्यसको बजार नेपालले। अध्यक्ष कमरेड मञ्चमा उपस्थित नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष पुष्प कुमार दाहाल प्रचण्डज्यू, मञ्चमा उपस्थित पार्टीका स्थायी कमिटी, केन्द्रीय कमिटी र विभिन्न तहमा संगठित हुनुभएका र त्यसै गरी यस विशाल विरोध सभामा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदाय, कृपया तपाईँहरू आफ्नो ठाउँमा बसिदिनु होला। ढिलो भएको छैन। आज तपाईँहरूको माझमा उभिएर सम्बोधन गरिरहँदा आजभन्दा 15 वर्ष पहिलेको नयाँ युगतिर लान सकियोस्, नेपाली जनताले चाहे जस्तै सामाजिक न्याय समृद्धि होस् भन्ने चाहेर नै मलाई प्रधानमन्त्रीको लोभ छैन। आधा समय प्रधानमन्त्री भनिए पनि पार्टीलाई मैले राम्रोसँग चलाउन पाउने हो भने मैले प्रधानमन्त्रीको लोभ मलाई छैन। तपाईँ नै खानुहोस् भने 5 वर्ष, तर अहिले त उहाँ त 5 वर्ष होइन 3 वर्ष नपुग्दै संसद भङ्ग गर्ने, तानाशाही लागू गर्ने, नेपाली जनताले जुन समानता खोजेका थिए, हामीले घोषणा पत्रमा जो समृद्धिका कुरा गरेका थियौँ, हामीले दलाल पुँजी र नोकरशाही पुँजीलाई नियन्त्रण गर्ने कुरा गरेका थियौँ, राष्ट्रिय पुँजीको विकासको कुरा गरेका थियौँ, हामीले निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर विकासको एउटा नयाँ युगतिर लाने कुरा गरेका थियौँ, हामीले सहकारीलाई समाजवादको आधार निर्माणको प्रक्रिया भनेर मानेका थियौँ। तर आज केपी ओलीले यी सबै जनताको सपनामाथि कुचराघात गर्ने, संविधानलाई अतिक्रमण गर्ने, लोकतन्त्रको हत्या गर्ने र कहीँ न कहीँ आफू फेरि श्री महाराज धिराज बन्ने जो सपना देखेका छन्, नेपाली जनताले 2100 वर्ष पुरानो राजतन्त्र, सामन्ती राजतन्त्र, 250 वर्ष पुरानो शाही राजतन्त्रलाई लात्ताले हिर्काएर उसको श्रीपेज खोसेर उनलाई जङ्गललाई पठाउन सकेको छ भने अब केपी ओलीको निरङ्कुशता चुटकीको भरमा ध्वस्त हुनेछ। हेर्नु होला, केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ, नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ। हामी किसानहरूका समस्या हल
गर्नेतिर केन्द्रित हुनेछौँ, हामी युवाहरूलाई रोजगारी दिने आयोजनातिर केन्द्रित हुनेछौँ, हामी विकास र समृद्धिका नयाँ योजना लिएर आउनेछौँ। हामी यो देशमा तराई, मधेस, पहाड, हिमाल सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई समानता र स्वतन्त्रताको नयाँ युगतिर लिएर जानेछौँ। खालि के हो भने यसको निम्ति अदालतमा अहिले मुद्दा छ। मलाई विश्वास छ अदालतले संसद पुनर्स्थापना गर्नेछ। म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। म अहिले कुनै आशंका गर्न चाहन्न, तर सबभन्दा ठुलो अदालत जनताको अदालत हो, तपाईँहरूको अदालत हो, तपाईँहरूको फैसला हो। त्यसकारण बुटोलमा आज तपाईँहरूले जो उद्घोष गर्नुभएको छ विशाल जनसभा मार्फत जे अभिव्यक्ति तपाईँहरूले दिनुभएको छ, मलाई विश्वास छ इतिहासमा तपाईँहरूले खेलेको भूमिका जस्तै, गणतन्त्रको निम्ति खेलेको भूमिका जस्तै अहिलेको एउटा निरङ्कुश र स्वेच्छाचारी लोकतन्त्र विरोधी ताकतलाई पराजित गर्नको लागि पनि लुम्बिनी प्रदेशले, तपाईँ बुटोल नगरमा जम्मा भएका तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूले त्यही भूमिका फेरि एकचोटि खेल्नुहुनेछ र हामी छिटै तपाईँहरूको अगाडि नयाँ विश्वासको साथ, नयाँ आत्मविश्वासको साथ नयाँ सरकार लिएर आउनेछौँ र हेर्नुहोला 2 वर्षभित्र नयाँ नेपालको जग बसाइ छाडिनेछ। यही विश्वास तपाईँहरूको अगाडि व्यक्त गर्दै र यही अपिल तपाईँहरूलाई गर्दै अब म बिदा हुन्छु। धन्यवाद। लाल सलाम। धन्यवाद, धेरै धेरै धन्यवाद। आदरणीयताको एजेन्ट जस्तो भूमिकामा देखा परे। यो भन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ? हामीले चुनावी घोषणा पत्रमा यो देशका किसानहरूका समस्या समाधान गर्नेछौँ, महँगी नियन्त्रण गर्नेछौँ, भ्रष्टाचार नियन्त्रण गर्नेछौँ, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै उत्पीडित र विभेदमा परेका समुदायलाई हामी समानता र सम्मान दिनेछौँ भनेर भनेका थियौँ। मलबिउको समस्यादेखि उत्पादन वृद्धिको समस्या झेलिरहेका, महँगी र भ्रष्टाचारको मारमा परेका किसानहरूलाई उन्मुक्ति दिने कुरा गरेका थियौँ। हामीले महिलाहरूलाई समावेशी समानुपातिक मान्यता अनुसार सुरक्षा दिनेछौँ, सम्मान दिनेछौँ, समानता दिनेछौँ, स्वतन्त्रता दिनेछौँ भनेर भनेका थियौँ। हामीले यो देशको राष्ट्रिय एकतालाई सुदृढ गर्नेछौँ। सबै जात जाति, भाषा, भाषी, संस्कृति सबैलाई पनि हामीले एउटा नयाँ एकताको मालामा उनेर लिएर जानेछौँ भनेर भनेका थियौँ। आदरणीय जनसमुदाय, तपाईँहरूलाई थाहा छ मैले त चाहे जनयुद्धको नेतृत्व गर्दा होस्, चाहे शान्ति प्रक्रियाको नेतृत्व गर्दा होस् या संविधान सभाको नेतृत्व गर्दा होस्, मैले तपाईँहरूको अगाडि खुलस्त भनेको छु अब बाँकी जीवन समाजवादको निम्ति, अब बाँकी जीवन नेपाली जनताको समृद्धिको निम्ति, सामाजिक न्यायको निम्ति समर्पित गरिनेछ। जसरी हजारौं शहीदहरूको त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल आइपुगेको छ। मैले भनेको थिएँ मेरो आफ्नै परिवारमा पनि मेरो छोरा मेरो छोरीको बलिदान पनि त्यही प्रक्रियामा भयो। अब सबै नेपाली जनताका युवा युवतीहरू मेरा छोराछोरी सहरमै हुन्। उनीहरूको विकास र समृद्धिको निम्ति, उनीहरूको रोजगारीको निम्ति बाँकी जीवन दिने मैले सङ्कल्प गरेको थिएँ। मेरो सङ्कल्प त्यो छ आदरणीय जनसमुदाय। तर आज आफ्नै जिन्दाबाद, बसपास जिन्दाबाद, जिन्दाबाद, प्रतिबन्धन रोक्छौँ। हामीले पार्टी एकता र वाम गठबन्धनको घोषणा गरेका थियौँ। हामीले वाम गठबन्धनबाट निर्वाचन लड्ने र पार्टी एकताको सङ्कल्प गरेका थियौँ। हामीलाई त्यति बेला लागेको थियो यो पार्टी एकता र वामपन्थी गठबन्धनले देशमा राजनीतिक अस्थिरताको युगको अन्त्य हुनेछ, देशमा राजनीतिक स्थायित्वको एउटा नयाँ युगको सुरुवात हुनेछ। स्वेच्छाचारी कदमका विरुद्ध सङ्घर्षको जो अपिल गर्न यहाँ उपस्थित भएका छौँ, तपाईँहरूलाई के नलागोस् भने
यो हामीले केपी ओली भन्ने एकजना व्यक्तिको विरोध गर्न आयोजना गरिएको हो भन्ने नलागोस्। हामीले नेपाली जनताको रातो रगतको विरुद्धमा छ। त्यसकारणले हामी जनताको बलिदानलाई खेर जान नदिनको लागि, जनताको बलिदानको अपमान हुन नदिनको लागि र जनताको बलिदानको सम्मानको ग्यारेन्टी गर्नको लागि आज हामी यो बुटोलको यो मध्य भागमा भेला भएका छौँ। आदरणीय महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, प्रतिगमन हामीलाई स्वीकार्य छैन। चाहे जुनसुकै नेपाली जनताले लडेर प्राप्त गरेको अधिकार, हामीले आफैले लेखेर बनाएको हाम्रो संविधान माथि धावा बोल्ने जुन प्रयत्न भएको छ, त्यसलाई असफल तुल्याउनको लागि, नेपालको संविधानलाई बचाउनको लागि, नेपालको संविधानको रक्षा गर्नको लागि र संविधानको कार्यान्वयन मार्फत मुलुकको भविष्यलाई सुनिश्चित गर्नको लागि फेरि एकपटक हामी सडकमा निस्किनु पर्ने यो परिस्थिति आफैमा विडम्बनापूर्ण परिस्थिति हो। तर नेपाली जनताको तर्फबाट निर्वाचित भएको व्यक्तिकै नेतृत्वमा गौरवशाली पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, स्थायी समिति र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यो सभामा उपस्थित सम्पूर्ण आदरणीय शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका परिवारजनहरू, घाइते अपाङ्ग र उनका आदरणीय परिवारजनहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, पत्रकार, सुरक्षाकर्मी र अन्य सम्पूर्ण मित्रहरू, सबभन्दा पहिला त म पार्टी केन्द्रको तर्फबाट एकचोटि फेरि तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। समयको निकै चाप भएको छ। हामी आजै काठमाडौँ फर्किनु छ र भोलि हामी विराटनगर जानु छ। त्यसकारण विस्तारपूर्वक तपाईँहरूको अगाडि कुरा राख्न सम्भव मैले देखिरहेको छैन। लुम्बिनी प्रदेश, गौतम बुद्ध जसले यही ऐतिहासिक भूमिबाट त्याग, तपस्या र बलिदानको कीर्तिमान कायम गरेर विश्व शान्तिको एउटा प्रतीक खडा गर्यो, त्यस्तो प्रदेश लुम्बिनी र अझ यो ऐतिहासिक बुटोल नगरी, जहाँ 62-63 को आन्दोलन जसले गणतन्त्रको उद्घोष गर्यो, मैले थाहा पाएसम्म कमरेड माधव कुमार नेपाल आज यहाँ उपस्थित हुनुहुन्छ। 7 पार्टीको राजनीतिक आन्दोलनको क्रममा निकै अप्ठ्यारो स्थिति आउँदा यही बुटोलमा तपाईँ लुम्बिनीवासी दिदीबहिनी दाजुभाइहरूले गणतन्त्रको आन्दोलनको शङ्खघोष गर्नुभएको थियो। त्यस्तो ऐतिहासिक भूमि हो यो बुटोल नगरी। यो लुम्बिनी र बुटोल जनयुद्धको पनि उत्कर्ष भएर देशमा गणतन्त्र स्थापना गर्ने प्रतीक हो यो लुम्बिनी। र यो लुम्बिनी नेपालमा राजतन्त्रको इतिहास अध्ययन गर्दै जाँदा झन्डै 2100-2200 वर्ष पुरानो राजतन्त्रको इतिहास भेटिएको नेपालकै ऐतिहासिक भूमि पनि हो यो लुम्बिनी। इसलिए समावेशी लोकतंत्र, प्रजातंत्र, चाहे जो कुछ भी आप कहें, वो नेपाली जनता का, मधेसी जनता का, सब समुदाय का, जनजाति का, भाषा भाषी का, सबका अधिकार जो संविधान में है। आज ओली ने यही किया है कि मैं ये भी कर सकता हूँ, प्रदेश भी विघटन कर सकता हूँ, मैं संविधान भी विघटन कर सकता हूँ। अरे भाई तुम क्या करोगे? तुम्हारे जैसे तानाशाह कितने आए कितने गए, इतिहास में किसी का वो नहीं है। इसलिए मैं ये कहता हूँ, आम जन समुदाय फिर एक बार हमारी जिम्मेवारी इतिहास ने हमारे कंधे पे दे दिया है, वो पूरा करना है। सब मिलकर पूरा करेंगे। वो डट के मैदान में पूरा करना है, भाग के नहीं, डट के करना है। इतना कहता हूँ। सब भाई को हम सलाम करते हुए अपना यही अंत करता हूँ। धन्यवाद सबके लिए। हमने नहीं लिखा था, वो जनता का संविधान है, खुद जनता ने संघर्ष द्वारा लिखा हुआ संविधान है ये। और उसमें लिखा गया है कि उसमें मधेसी जनता, वो हरी झंडी जो मुस्लिम का प्रतीक है,
वो मुस्लिम का प्रतीक इस संविधान में धर्मनिरपेक्षता के लिए रखा गया है। माधव भनेका दुईवटा नट बोल्टो फुस्केको हो भनेर व्यङ्ग्य गर्दै हिँडेका छन्। आज यो हजारौं हजार नट बोल्टहरू यहाँ जम्मा भएका छौं। के दुईवटा नट बोल्ट हो कि यो मूलधार हो? उपस्थित मित्रहरू, त्यसै गरी दुईवटा यसो फर्सी कुहिएको भेट्नु के भनेर चाहिँ व्यङ्ग्य गर्दै हिँडेका छन्। त्यो उनको चाहिँ मर्यादाले दिने, उनको जिम्मेवारी र पदले को मर्यादाले दिने विषय होइन, तर त्यसै गर्न रमाउँछन् ओलीजी। र आज दुईवटा फर्सी हो कि यो हजारौं हजार फर्सी हो? तर म प्रश्न गर्न चाहन्छु, माओवादी जनयुद्ध, विभिन्न जनआन्दोलन जसले आज केपी ओली त्यो कुर्सीमा छन्, तर जनयुद्धलाई अपमान गर्ने क्रममा तिनका सपना, तिनका दुस्सपना सबै कुरा हुन् भनेर जब ती मान्छेहरू आउँछन्, इतिहासको प्रेत पटक पटक यसरी जब आउन थाल्छ, अगाडि आउँछ, त्यतिखेर आम जनताले, नागरिकले जीवनको मूल्य खोज्नु पर्ने हुन्छ। आज एउटा दुर्भाग्य, हाम्रो आफ्नै पार्टीको अध्यक्ष, हामीले चुनेको प्रधानमन्त्री उसले चुनौती खडा गर्दैछ। राजाले होइन, राणाहरूले होइन, हामी आफैले चुनेको प्रधानमन्त्री, आफैले चुनेको अध्यक्षले तिम्रो जीवन केही होइन, देशवासीको जीवन केही होइन, जीवनका बारेमा संविधानमा जे लेखिएको छ त्यो केही होइन, स्वतन्त्रता केही होइन, लोकतन्त्र केही होइन, मै हो, केवल मै हो भनेर जब कमरेड ओली अगाडि आउनुभयो, आफ्नो प्रधानमन्त्रीको सत्ताका साथ दक्षिणबाट, पश्चिमबाट र उत्तरको आर्कबाट हाम्रा जुलुसहरू, आदरणीय जनसमुदाय